नेकपा एकीकृत समाजवादीले पार्टीभित्र नेता व्यवस्थापन गर्न 21 सदस्यीय पदाधिकारीलाई बढाएर 24 सदस्यीय पुर्याएको छ। पार्टीभित्र पदका आकांक्षीहरू धेरै हुँदा नेतृत्वले वरिष्ठ नेताको पद थपेर 3 नेतालाई वरिष्ठ नेतामा मनोनित गरेका छन्। पार्टीको बिहिबार सकिएको केन्द्रीय कमिटी बैठकले बेदुराम भूषाल, प्रमेश हमाल र घनेन्द्र बस्नेतलाई वरिष्ठ नेतामा मनोनित गरेको हो। त्यसो त भूषाल, हमाल र बस्नेत तीनैजना वरिष्ठ उपाध्यक्ष बन्ने रेसमा थिए। यता राजेन्द्र पाण्डेले पनि वरिष्ठ उपाध्यक्षको पद छोडेका थिएनन्। वरिष्ठ उपाध्यक्षमा 4 नेताबीच रस्साकस्सी देखिएपछि पार्टी अध्यक्ष माधव कुमार नेपालले बेदुराम भूषाल, प्रमेश हमाल र घनेन्द्र बस्नेतलाई वरिष्ठ नेताको सान्त्वना देखाउँदै राजेन्द्र पाण्डे निर्विरोध चयन भएका थिए। तर पार्टीभित्र नेता धेरै, कार्यकर्ता कम देखिएका छन्। त्यो अर्कोतिर पहिरो गएर कोही यता आउँछन्, कोही यताबाट अर्कोतिर जान्छन्, यसलाई धेरै हिसाब किताब गर्न हुँदैन। अब आउँदो चुनावमा नेकपा एकीकृत समाजवादी कसरी देखा पर्छ त्यसमा काउन्ट गर्नका निम्ति तपाईँहरू सबैलाई म यो चाहिँ अनुरोध गर्न चाहन्छु। आज त 2-4 जान्छन्, 2-4 आउँछन्, कसैलाई यहाँ चित्त बुझ्दैन, कसैलाई त्यहाँ चित्त बुझ्दैन, यो भइरहने प्रक्रिया हो। पार्टीमा अहिले अध्यक्ष, सम्मानित नेता, 3 वरिष्ठ नेता, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 4 उपमहासचिव र 7 सचिव सहित 24 सदस्यीय पदाधिकारी छन्। पार्टीको 10 महाधिवेशनपछि अहिले एकीकृत समाजवादीमा 344 सदस्यीय केन्द्रीय कमिटी छ। तर पार्टीलाई चलायमान बनाउन भुइँ तहमा कार्यकर्ताहरू भने अति न्यून छन्। 3 अगाडि जुन उद्देश्यका साथ माधव कुमार नेपाल सहितका नेताहरू एमाले फुटाएर एकीकृत समाजवादी पार्टी गठन गरेका थिए, पार्टी फुट्नुको त्यो औचित्य अझै पुष्टि हुन सकेको छैन, जसका कारण अहिले नेता कार्यकर्ताहरू मूल घर एमाले प्रवेश गरेका छन्। बिहिबार मात्रै एकीकृत समाजवादीको बागलुङको पुरै जिल्ला कमिटी नेकपा एमालेमा समाहित भएको छ। एकीकृत समाजवादी बागलुङ जिल्लाका सम्पूर्ण जनसङ्गठन र पेसागत सङ्गठनहरू एमालेमा समाहित भएका हुन्। पार्टीको पदाधिकारीको निर्वाचन भएको दिन समेत पार्टीका केही नेताहरूले पार्टी परित्याग गरेका थिए। अहिलेसम्म 100 नेता कार्यकर्ताहरू एकीकृत समाजवादी परित्याग गरेर एमाले प्रवेश गरिसकेका छन्। माथि टुप्पो मात्र, तल हाँगा बिगा र ज्वरो नभएर खोक्रो बन्दै गएको एकीकृत समाजवादी पार्टी जोगाउनलाई पार्टी अध्यक्ष माधव कुमार नेपाललाई कठिन पर्दै गएको छ। नियतिले, परिवेशले चाहिँ हाम्रो पार्टी अहिले अवसर भन्दा पनि अहिले त्यागको, तपस्याको, बलिदानको फेजबाट अगाडि बढ्नुपर्ने हुनाले यो कठिन बाटोमा चाहिँ जोखिम मूल्य साथीहरू एउटा सिद्धान्तले प्रतिबद्ध, विचारले परिपक्व, एउटा राजनीतिक आस्थाले चाहिँ लाग्ने चाहिँ भएको हुनाले जो साथीहरू जानुभयो उहाँलाई हामीले बाई बाई भन्नैपर्छ। किन भन्दा उहाँको र हाम्रो क्यारेक्टर मिलेन, उहाँहरू अवसरको लागि खोज्नुभयो, हामीले चाहिँ निर्माणको चाहिँ प्रक्रियामा अगाडि बढ्ने चाहिँ निधो गरे हुनाले यो कठिन बाटो अवलम्बन गर्ने चाहिँ बहादुरहरूले मात्रै गर्छन्, साहसीहरूले मात्रै गर्छन् र क्रान्तिकारीहरूले मात्रै गर्छन्, त्यो पथ हामीले अवलम्बन गरेका छौँ। पदाधिकारी तहमा पराजित भएका रामकुमारी झाँक्री लगायतका नेताहरू पार्टी छोड्ने अवस्थामा छन्। नेकपा एकीकृत समाजवादी माओवादी केन्द्र वा समाजवादी मोर्चासँग गएर मिले एकीकृत समाजवादीका रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ लगायतका ठूलो हिस्साका नेताहरू एमालेमा जाने पक्का छ। त्यसैले पार्टीको खस्किदो साखलाई जोगाउन पार्टीका नयाँ चुनिएका पदाधिकारीहरू सक्रिय भएर लाग्न आवश्यक छ।